यो चाहिँ घरको बारमा अर्ग्यानिक ओरिजिनल भनेको चाहिँ मुझे पता है आप मानते नहीं आप लोग तो मानते नहीं आप सही समझते नहीं सही डांस हो रही है क्या बात है हम ये क्या वाला है हम ये वाओ ये सब और वाओ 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 गुड मर्निङ बिहानै यता चाहिँ अब मौरी काट्ने कार्यक्रम भइरहेछ चाहिँ हाम्रो घरमा ए काट्दैछौँ गोर काट्नु हुँदैछ अनि म चाहिँ यता क्यामेराम्यान भिडियो गर्ने मान्छे हाय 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 यो चाहिँ सानो सानो घर अनि भर्खरै थियो यसमा चाहिँ खसी त्यति रहेछ अनि हामी अब यसलाई चाहिँ अब बन्द गर्दैछौँ अर्कोतिर हेर्दैछौँ अर्कोमा के कस्तो छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ त्यति रहेछ होइन तर बच्चा धेरै मर्न रहेछ घरको भित्तामा देख्न सक्नुहुन्छ यो चाहिँ सुरुवाती भिडियो सुरुवाती गरेको साङ्ला हेर्नु साङ्ला सबै खाइदिएर चिसिदिएर सबै चिसिदिनु कि अर्ग्यानिक ओरिजिनल भनेको चाहिँ निकाल्दाखेरि यस्तो यसरी निकाल्नुपर्छ मौरीलाई यसरी पन्साउने निकाल्ने चेप्टा चाहिँ मौरी निकाल्दै मौरीको मह यसरी निकालिन्छ यो चाहिँ घरको वालमा भित्तामा है यो चाहिँ आधुनिक घर अब हामी चाहिँ यसमा हेर्दैछौँ के कस्तो छ आधुनिक घर हेर्नु कस्तो छ पच्यार उठेको लागेको छ यो चाहिँ खुल्ला गरेको भेट्यौ यस्तो दामी लाग्दो छ चिज चाहिँ यहाँ राखेको छ भने त्यो चाहिँ आधुनिक भएको मह चाहिँ यहाँ लाग्छ यस्तो खाले मह हुन्छ कि यस्तो खाले हुन्छ कि मह चाहिँ अब सुरुवाती हो नि त वाउ यसको म अनि लभरहरूले देख्न सक्नुहुन्छ यसको म है यो चाहिँ सबै ओरिजिनल
अर्ग्यानिक मह वा यहाँ हेर न तिमी यहाँ हेर न घार ल्याउनलाई कराउँथ्यौ नि बाल्टी भयो यहाँबाट मह निकाल्न हामी चाहिँ अर्को घरको मह हेर्दैछौँ देख्न सक्नुहुन्छ हनी लभरहरू यतातिर चिज लाग्छ अर्ग्यानिक ओरिजिनल खाने यो चाहिँ अर्ग्यानिक असली मह असली मह चाहिँ निकाल्दैछौँ हेरौँ है हनी लभरहरू हेरौँ है मौरी निकाल्दै यतातिर हामी चाहिँ त्यति लागेन छ घरको मौरी त्यति लागेन छ लभर मौरीको चाकाबाट अब चाहिँ मह निकाल्ने काम सुरु हुँदैछ मह निकाल्दैछु धमाधम यसरी पो निक्लिन्छ त मह चाहिँ निचरेपछि ड्याङसँगले यता हेर्नु त आँखा कस्तो भएछ अरे आमाजी यता हेर्नु न क्यामेरा यता मम्मी म यस्तो हो के ल भन्छु कि म क्या नानी आयो झोल त म्याडमले निचरेकै हो एक जग भरिएन र एक जग भरिनु लाग्यो अब यता यो वाउ फेरि एकचोटि सट्ट निचाल्नु त अहिले जस्तै सट्ट निचरेपछि चाहिँ यो निचरेपछि चाहिँ अनि मह चाहिँ टक्क निस्किन्छ मौरीको मह यसरी निकालिन्छ कि यसलाई भन्छ वाउ खोइ म मौरीको मह निचर्दाखेरि यस्तो हुन्छ तर काट्ने मान्छे भन्दा पनि निचर्ने मान्छेको चाहिँ हेरौँ आँखा चाहिँ काट्ने मान्छेको त ठिकै हो बिसवटाले खायो खान्छ तर यो निचर्ने मान्छेको आँखा यता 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 क्यामेरा हाय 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 भरियो त नि यो भाँडा भरियो यो जग भरियो अनि कति भरियो मौरी नै मौरी मह अनि यो चाहिँ निकालिसकेको भाग चाहिँ यस्तो हुन्छ है यो चाहिँ लास्ट पार्ट अन्तिम पार्टको चाहिँ त्यो हाय हाय
खै त ओरिजिनल बोदर भरि बोदर नलायो हाय हाय आँखा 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 मौरे मौरे हनी लभरहरू देख्न सक्नुहुन्छ सजिलो कहाँ छ र मौरे आँखा सुनाएर हेरौँ कस्तो छ सजिलो कहाँ छ र मौरे मौरे मह हनी है हनी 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 चाहिँ धम यता निकालिँदैछ चाहिँ देख्न सक्नुहुन्छ यहाँ आमाजीको चाहिँ आँखा